नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल रिटेल। पुसपासमा प्रतिनिधि सभा विघटन भए पछाडि केपी शर्मा ओली नेतृत्वको सरकारलाई भरे नै भोलि नै पर्सि नै ढालिहाल्छौँ भनेर विपक्षी दलहरूले मोर्चाबन्दी त गरेनन् तर आन्दोलन गरे। त्यो आन्दोलनमा यो वर्तमान सरकारका विरुद्ध नाराहरू घन्किएका थिए। त्यति मात्र होइन, यो सरकारलाई प्रतिनिधि सभा ब्युतिसक्ता हटाइ छाड्ने उद्घोष त्यो नाराहरू लागेको थियो। तर प्रतिनिधि सभा विघटन भएको 1 महिना नागिसक्दा पनि सरकार विरुद्ध न अविश्वासको प्रस्ताव आएको छ, न त्यहाँ गठबन्धनमा बनेको एउटा राजनैतिक दल माओवादी केन्द्रले समर्थन नै फिर्ता लिएको अवस्था छ। अर्थात् कता कता राजनैतिक दलहरू त्यो बेला भाँति नपुर्याएर केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेका थिए भने पनि अब भाँति पुर्याएर प्रतिनिधि सभा विघटन गर्ने र चुनावतिर जाने हो कि भन्ने ध्यान केन्द्रित गरेको भनेर एक खालको राजनीतिक बजारमा यो चर्चा छ। सँगसँगै अर्को चर्चा माओवादी केन्द्र, कांग्रेस र जनता समाजवादी पार्टी बीचको गठबन्धन सरकार बन्छ भन्ने पनि छ। अर्को चर्चा नेकपा एमाले र जनता समाजवादी पार्टी फुटेर राष्ट्रिय जनता पार्टी राजपा बनिसके पछाडि त्यसको गठबन्धन बन्छ भन्ने चर्चा। यी 3वटा चर्चा छ। यो चर्चाका बीच कांग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ कांग्रेस सरकारमा पनि जाँदैन, अविश्वासको प्रस्ताव पनि ल्याउँदैन भनेर विराटनगरमा बोलिदिनु भएको छ। यस पछाडि अझ नेपालको राजनीति तरङ्गित छ। सभापति देउवाले यही सरकारलाई अरू 2 वर्ष निरन्तरता दिन चाहनु भएको हो भन्ने प्रश्न व्याप्त उठिरहँदा खासमा त्यो उहाँको भनाइको तात्पर्य के थियो? कांग्रेसको आन्तरिक जीवनका प्रश्न यति बेला उठिरहेका छन्, महाधिवेशनतर्फ ध्यान केन्द्रित गर्न उहाँले त्यो भन्नुभयो, या अरू रणनीतिक विषय थिए? यावत विषयलाई जोड्दै आज हामी नेपाली कांग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। पृष्ठभूमि मैले बताएँ त पृष्ठभूमिको सुरुवाती विषय प्रतिनिधि सभा विघटन भइरहँदा प्रतिगमनका नायिकेको संज्ञा दिँदै केपी शर्मा ओलीको सरकार भरे नै भोलि नै पर्सि नै ढालिहाल्छौँ, त्यो अभिव्यक्ति यहाँका आन्दोलन नाराहरूमा सुनिएका थिए। आजको दिन 1 महिना बितिसक्यो। उहाँलाई निरन्तरता दिने हो कि जस्तो गुन्जायस गरेर तपाईँको पार्टी सभापति बरु अभिव्यक्ति दिन थाल्नुभयो। यो के हो? यो अलिकति तादम्यता, यति बेला 1 महिना अगाडिको कमिटमेन्ट र आजको कमिटमेन्ट, त्यो भनाइ र व्यवहार गराइ बीचको तालमेल नमिले जस्तो देखिन्छ। यो के हो? यो प्रश्नाइदिनुहोस् त सुरुमा। यसमा स्पष्ट छ भूपालजी, हामीले 2077 साल पुस 5 गते असंवैधानिक रूपले गरिएको संसद विघटनको सिफारिस असंवैधानिक हो भनेर भनेका थिए। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान्य महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 2077 साल पुस 5 गते गर्नुभएको संसद विघटनको सिफारिस असंवैधानिक हो भनेर हामी हिजो पनि भनेका थियौँ, आज पनि भन्छौँ र भोलि पनि भन्छौँ। त्यो अनन्तकालसम्म भनिरहन्छौँ, किनकि त्यो असंवैधानिक थियो र सर्वोच्च अदालतको निर्णयले पनि त्यो कदम असंवैधानिक थियो भनेर प्रमाणित गरिसकेको स्थिति छ। आज पनि संविधानको धारा 76 को उपधारा 1 अन्तर्गत अहिलेको सरकार हो। अहिलेको सरकारबाट एकीकृत नेकपा माओवादीले समर्थन फिर्ता लिइसकेको अवस्था छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा सर्वोच्च अदालतको निर्णय पश्चात नेकपा एमाले र एकीकृत नेकपा माओवादी 2टा पार्टीमा रूपान्तरित भएको छ। तर उहाँहरूले गर्नुभएको सत्ता समीकरण र एकले अर्कालाई गर्नुभएको समर्थन आजको मितिसम्म फिर्ता लिनुभएको छैन। जुन दिन एकीकृत नेकपा माओवादीले सरकारसँगको समर्थन फिर्ता लिन्छ त्यस दिन वर्तमान प्रधानमन्त्रीले संविधानको धारा 100 को उपधारा 2 अन्तर्गत 30 दिनभित्र विश्वासको मत लिनुपर्छ र 30 दिनभित्र विश्वासको मत लिन नसकेमा संविधानको धारा 100 को उपधारा 3 अन्तर्गत उहाँ पदमुक्त हुने व्यवस्था छ। त्यसैले अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिने या निरन्तरता दिने भन्ने कुरा एकीकृत नेकपा माओवादीको हातमा छ। त्यसैले हाम्रो कांग्रेससँग विकल्प अविश्वासको प्रस्ताव लिएर जाने छ त उसको समर्थन फिर्ता त एउटा व्यवस्था भयो। समर्थन फिर्ताको विकल्पमा जानु भनेको चाहिँ चुनावका लागि बाटो खोलिदिनु हो भन्ने तर्क राजनीति शास्त्रीहरूको छ। होइन, त्यस्तो होइन। संविधानको धारा 100 को उपधारा 4 अविश्वासको प्रस्ताव लानु भनेको चाहिँ उनलाई बाँधिदिने काम हो। प्रधानमन्त्री तोकेर त्यो प्रक्रियामा अगाडि जाने भयो। समर्थन फिर्ता लिनु भनेको चाहिँ प्रधानमन्त्री उनी कायमै रहने भए, उनी त केयरटेकर गभर्मेन्ट हुने को अवस्थामा पुगेर उनले त
कता कता चुनावमै मुलुक लान्छन् उनलाई त विकल्पहरू खुल्ला हुने भयो तर्क यो छ कि त्यो होइन संविधानको व्यवस्था के छ भने संविधानको धारा 100 को उपधारा 4 अन्तर्गत हामीले अविश्वासको प्रस्ताव लान सक्छौँ 1/4 प्रतिनिधि सभा सदस्यले अविश्वासको प्रस्ताव लान सकिन्छ त्यो सङ्ख्या हामीसँग पुग्छ तर अविश्वासको प्रस्ताव पास गर्ने सङ्ख्या हामीसँग पुग्दैन संविधानको धारा 100 को उपधारा 4 मा अविश्वासको प्रस्ताव लाँदै गर्दाखेरि भोलि प्रधानमन्त्री को हुने कसको नेतृत्वमा सरकार बन्ने भन्ने प्रधानमन्त्रीको नाम पनि लेखेर बुझाउनु पर्ने व्यवस्था छ अहिले एकीकृत नेकपा माओवादी जनता समाजवादी पार्टी र नेपाली कांग्रेस एक ठाउँमा नमिलेको अवस्थासम्म बहुमत पुग्न सक्ने अब स्थिति छैन त्यसैले संसदको अङ्कगणितले के भन्छ भने नेकपा एमाले जुनसुकै दलसँग समीकरण गर्दाखेरि पनि उसँग बहुमत पुग्छ तर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने हो भने कम्तीमा अरु दुईवटा दल होइन नेकपा एमाले बाहेक अरु दुईवटा दलसँग चाहिँ सत्ता समीकरण गर्नुपर्ने स्थिति हुन्छ जुन अहिलेसम्म औपचारिक रूपमा कुनै पनि दलले नेपाली कांग्रेसको नेतृत्वमा सरकारमा जान्छु भनेर प्रस्ताव गरिसकेको स्थिति छैन त्यसैले हामीले अविश्वासको प्रस्ताव नल्याएको दोस्रो जहाँसम्म छ अविश्वासको प्रस्ताव नलगेर तपाईले भन्नुभयो समर्थन फिर्ता लिँदा निर्वाचनमा जान्छ त्यो होइन समर्थन फिर्ता अहिले धारा 76 को उपधारा 1 अन्तर्गतको सरकारै हो अहिले अब धारा 76 को उपधारा 1 अन्तर्गतको सरकार विफल हुने स्थितिमा धारा 76 को उपधारा 2 अन्तर्गत सरकार निर्माण हुन्छ त्यसपछि धारा 76 को उपधारा 3 अन्तर्गत सरकार निर्माण हुन्छ 2 र 3 अन्तर्गत निर्मित सरकारले धारा 76 को उपधारा 4 अन्तर्गत संसदको विश्वासको मत प्राप्त गर्नुपर्छ यदि 2 र 3 अन्तर्गत निर्मित सरकारले धारा 76 को उपधारा 4 अन्तर्गत विश्वासको मत प्राप्त गर्न सकेन भने अनि धारा 76 को उपधारा 5 अन्तर्गत सरकार निर्माण हुन्छ धारा 76 को उपधारा 5 अन्तर्गत निर्मित सरकारले धारा 76 को उपधारा 6 अन्तर्गत विश्वासको मत लिनुपर्छ विश्वासको मत लिन सकेन धारा 76 को उपधारा 4 बमोजिम धारा 76 को उपधारा 6 अनुसार यदि धारा 76 को उपधारा 5 बमोजिम गठन भएको सरकारले विश्वासको मत लिन नसकेको अवस्थामा मात्र धारा 76 को उपधारा 7 अनुसार संसद विघटनको सिफारिस गर्ने अधिकार हुन्छ अरु कुनै सरकारलाई धारा 76 को उपधारा 1 अन्तर्गत निर्मित सरकार धारा 76 को उपधारा 2 अन्तर्गत निर्मित सरकार धारा 76 को उपधारा 3 अन्तर्गत निर्मित सरकारलाई त संसद विघटनको सिफारिस गर्ने अधिकारै छैन त्यही त यति बेला नि तपाईको पार्टी सभापति विराटनगरमा गएर के भन्दै हुनुहुन्छ भन्दा कांग्रेस सरकारमा पनि जाँदैन सिधा सिधी कुरा छ है त्यहाँ अविश्वासको प्रस्ताव पनि ल्याउँदैन सरकारमा जाँदैन भने हैन भन्नु हो त त्यही त सरकारमा जाँदैन हामी अरूको नेतृत्वमा सरकारमा जाँदैनौँ स्पष्ट कुरा यदि नेपाली कांग्रेसको नेतृत्व हामी अहिले प्रमुख प्रतिपक्ष छौँ प्रमुख भइसकेको कारणले त्यही कारणले भोलि सरकार बन्ने अवस्था आएन माओवादीले समर्थन फिर्ता लिएर मुलुक चुनावमा गयो के हुन्छ चुनावमा कसरी जाँदै जाँदैन नि माओवादीले समर्थन फिर्ता लिने बित्तिकै चुनावमा जाँदैन त्यसपछि धारा 76 को उपधारा 2 अन्तर्गत सरकार निर्माण हुने प्रोसेस जान्छ नि अर्थात् विश्वासको मत लिन सक्नुहुन्छ प्रधानमन्त्रीले त्यसपछि गएर विश्वासको मत लिएपछि विश्वासको मत प्राप्त गरेको सरकारलाई यदि विश्वासको मत प्राप्त गर्नु हो भने उहाँलाई त जन संसद विघटन गर्ने अधिकार छ एउटा यो बताइदिनुस् न कांग्रेसले किन पत्याएनन् सरकारको नेतृत्व गरेर जाऊ अर्थात् भनेर त्यो प्रस्ताव समेत कांग्रेसमा नपुग्नुको कारण के सबै दलले आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने चाहिँ आकांक्षा देखाइरहनु भएको छ जसपा पनि आफ्नै नेतृत्वमा सरकारमा जाने मलाई लाग्छ अब नेकपा एकीकृत नेकपा माओवादीले त अहिलेसम्म मुख खोलेको छैन के हो अनि नेपाली कांग्रेस पनि आफ्नै नेतृत्वमा सरकारमा जाने त्यो कारणले गर्दा कुरा नमिलेको यदि नेपाली कांग्रेसको नेतृत्वमा औपचारिक रूपले जनता समाजवादी पार्टी र एकीकृत नेकपा माओवादीले नेपाली कांग्रेसको नेतृत्वमा सरकारमा जाने भनेर औपचारिक रूपले प्रस्ताव गर्यो र उहाँहरूको केन्द्रीय कार्य समितिको बैठक संसदीय दलको बैठकबाट पास गर्नुभयो भने सरकार निर्माण हुने स्थिति रहन्छ माओवादी केन्द्रका नेताहरू तपाईको पार्टी सभापति बीच पनि बारम्बार छलफल यो बीचमा भएका छन् त्यो छलफलमा सरकारको नेतृत्व गरिदिनुहोस् भनेर भएको होइन र गरिदिनुहोस् भन्यौँ हामीले भनेर प्रचण्ड त बारम्बार भनिराख्नु भएको छ अन्तर्वार्तामा भनेर भएन नि त संसदीय दलको निर्णयबाट उहाँहरूले निर्णय गर्नु पर्यो केन्द्रीय कार्य समिति या उहाँहरूको सचिवालयको बैठकबाट निर्णय गरेर औपचारिक रूपले प्रस्ताव गर्नु पर्यो अन्तर्वार्तामा भनेर त्यसले संवैधानिक मान्यता पाउँदैन नि त विश्वास गर्ने ठाउँ देखिन्न हामीले विश्वास गरे पनि संविधानले विश्वास गर्दैन नि संविधानले विश्वास गर्नु पर्यो नि संवैधानिक मान्यता प्राप्त गर्नु पर्यो नि कसैले इन्टरभ्यूमा बोलेको कुराले संवैधानिक मान्यता प्राप्त गर्छ त
त्यो वेटेज भएको नेताले बोल्देको कुरालाई पनि त एउटा मान्यताको रूपमा त लिन सकिन्छ। त्यो प्रक्रिया त अघि बढ्छ नि यदि कङ्ग्रेसले ल्याउनुहोस् हामी जान्छौँ भन्दा हो। उहाँलाई व्यक्तिगत रूपले सम्मान गर्नु एउटा कुरा हो, तर संविधानले व्यक्ति चिन्दैन, संविधानले सङ्ख्या चिन्छ नि, अङ्कगणित चिन्छ नि। अहिले बहुमत प्राप्त समीकरण, जुन समीकरणले बहुमत प्राप्त गर्दछ, संसदको अङ्कगणितमा जुन समीकरणले बहुमत प्राप्त गर्छ त्यो समीकरणको नेतृत्व चाहिँ प्रधानमन्त्री हुन्छ। त्यसैले संविधानले सबैको सम्मान गरेको छ, तर संविधानले व्यक्तिलाई चिन्दैन, संविधानले व्यक्तिले दिएको अन्तर्वार्तालाई चिन्दैन, संविधानले अङ्कगणितलाई चिन्छ र संसदको अङ्कगणितले जुन दलहरूको समीकरणको बिचमा चाहिँ बहुमत पुग्छ तिनी दलहरूको नेतृत्वमा सरकार बन्छ। अब मानौ माओवादी केन्द्रले त्यो प्रस्ताव लिएरै अगाडि बढ्यो, काङ्ग्रेसले अग्रसरता लिन्छ? हो, माओवादी केन्द्र के अरे एकीकृत नेकपा माओवादी र जनता समाजवादी पार्टीले औपचारिक रूपले नेपाली कङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्रले मात्रै ल्याएर पनि भएन, उहाँले मात्रै दिएर त बहुमत पुग्दैन नि त, अङ्कगणितले कहाँ बहुमत पुग्छ त? अनि यो तीनटा बीच सघन छलफल भएर त्यो किसिमको मोर्चाबन्दी बनाएर सरकारमा जाने सम्भावना छिड छ? त्यसो भए छिड छैन, अहिले पनि सम्भावना त बित्यो त। यो छलफल सघन रूपमा किन अघि बढेन? तपाईँ लाग्छ तपाईँ भर्खर 11 गतेको फैसला पछाडिका 2-3 दिन पछाडिको कुरा गरे जस्तो बताउँदै होइन, सघन छलफलै भइरहेको छ। मैले अघि नै भने नि, जनता समाजवादी पार्टी आफ्नै नेतृत्वमा सरकार गठन गर्ने प्रयत्नमा छ, नेपाली कङ्ग्रेस आफ्नो नेतृत्वमा सरकार गठन गर्ने प्रयत्नमा छ, नेकपा एमाले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने प्रयत्नमा छ। एकीकृत नेकपा माओवादीले मुख खोलेको स्थिति छैन भन्दा अब एकीकृत नेकपा माओवादीले यदि समर्थन गर्यो, जनता समाजवादी पार्टीले पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा जान्छु भनेर औपचारिक रूपले दुवै पार्टीले निर्णय गर्यो र हस्ताक्षर सङ्कलन गरेर संसदको सभामुखलाई बुझाएर सभामुख मार्फत राष्ट्रपति समक्ष बुझायो भने त नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ नि त। त्यति बेला मात्रै काङ्ग्रेस अनि अग्रसरता लिन्छ? अग्रसरता होइन, त्यो बेला त स्पष्ट सरकार बन्छ। अग्रसरता त अहिले छलफल भइरहेको छ, तर छलफलले औपचारिकता प्राप्त गरेको छैन। छलफलले जुन वैधानिकता प्राप्त गर्नुपर्ने हो, संवैधानिक रूपले जानुपर्ने जुन बाटाहरू हुन् ती बाटाहरूबाट हामी अलिकति टाढा छौँ। अविश्वासको प्रस्तावै ल्याउँदैनौँ भनेर भन्दै हुनुहुन्छ नि शेरबहादुर देउवा, यो चाहिँ के भने हो? बहुमत नपुगेपछि अविश्वास प्रस्ताव ल्याएर के गर्ने त? काङ्ग्रेस अलिक बढ्ता काङ्ग्रेसको जोडबल चाहिँ चुनावतिरै हो? होइन, नेपाली कङ्ग्रेसको जोडबल चुनावतिर होइन, नेपाली कङ्ग्रेसको जोडबल संवैधानिक प्रक्रियाबाट अहिलेको सदनलाई चाहिँ सुचारू रूपले अगाडि बढाउने हो। जुन संविधान छ ट्र्याकभन्दा बाहिर गएको थियो, संसद विघटनपछि संविधान ट्र्याकभन्दा बाहिर गएको थियो। हामीले त्यति बेला पनि भनेका थियौँ कि संसदको पुनर्बहाली गऱ्यो भनेदेखि संसदको उपस्थितिबाट चाहिँ यो के अरे ट्र्याकमा आउँछ। हामी संसदको उपस्थिति हामीले दुईटै बाटो खुला राखेका थियौँ, एउटा संसद पुनर्बहालीबाट पनि संसदको उपस्थिति हुनसक्छ, अर्को निर्वाचनको माध्यमबाट पनि संसदको उपस्थिति हुनसक्छ। संसदको उपस्थितिबाट मात्रै 2077 साल पुस 5 गतेको जुन कदम थियो त्यो असंवैधानिक कदम जसले संविधान ट्र्याकभन्दा बाहिर गएको थियो ट्र्याकमा आउन सक्छ। त्यसैले हामीले भनेका थियौँ सर्वोच्च अदालतले जे निर्णय गर्छ हामी स्वीकार्छौँ। सर्वोच्च अदालतले संसद पुनर्बहाली गरे पनि स्वीकार्छौँ, सर्वोच्च अदालतले निर्वाचनको घोषणा गरे पनि स्वीकार्छौँ। अहिले पनि हाम्रो भनाइ के हो भने संविधानलाई ट्र्याकमा लिएर आउने, संविधानलाई ट्र्याकमा लिएर आउनुको निम्ति त संसदको अङ्कगणित महत्त्वपूर्ण रहन्छ। सत्ता समीकरणको लागि अङ्कगणित महत्त्वपूर्ण हुन्छ। त्यसैले अहिलेको अङ्कगणित के हो भने नेकपा एमाले कुनै एउटा दलसँग सहकार्य गर्ने बित्तिकै उसलाई बहुमत पुग्छ। तर नेकपा एमालेसँग सहकारी हुने सम्भावना केपी शर्मा ओलीकै नेतृत्वमा त छिड्छ या छँदै छैन भनेर भनियो भने गलत हुन्छ हो। नेपाली कङ्ग्रेसले स्पष्ट तपाईँको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, नेकपा एमालेसँग सत्ता समीकरण गर्दैन। कङ्ग्रेसले त गर्दैन, अरू दलले पनि एमालेसँग गर्दैनन् भन्यो भने त गलत हो। त्यो त म भन्न सक्दिनँ अरू दलको, किनकि पुस 5 को प्रकरण अगाडि त एमाले भित्रकै तत्कालीन स्वाभाविक नेकपा भित्रको केपी शर्मा ओली पक्षधर बाहेकका अरू सबै घटकहरू आन्दोलनमा थिए अनि तिनै राजनैतिक दल कुन राजनैतिक आधारमा उनैसँग गठबन्धन गरेर सरकार बनाउला? त्यो त उहाँहरूको कुरा मैले कसरी भन्ने, त्यो प्रश्न त उहाँहरूलाई गर्नु। एनालाइसिस त एउटा गर्न सकिन्छ नि। अनि मेरो स्पष्ट के हो भने अहिले यदि हामीले व्यक्ति प्रतिगमन बन्ने 2 महिना अगाडिसम्म तिनै व्यक्तिसँग घाँटी जोडेर गला जोडेर फेरि सरकार बनाउने त्यो चाहिँ नैतिक हुन्छ? यदि वैकल्पिक सरकार दिने हो भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस हो र वैकल्पिक सरकारको नेतृत्व गर्ने नैतिक, राजनीतिक र संवैधानिक अधिकार पनि नेपाली कङ्ग्रेसलाई हो। त्यसैले नेतृत्व पाएन भने कङ्ग्रेस जाँदै जाँदैन, यो चाहिँ पक्का हो। नेतृत्व नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने अवसर प्राप्त गरेन भने नेपाली कङ्ग्रेस सरकारमा जाँदैन, यो पक्का छ 100%।
गठबन्धन बन्दैन? नै, गठबन्धन बन्न सक्छ, तर नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धन बन्न सक्छ। यदि वैकल्पिक सरकार बन्छ भने वैकल्पिक सरकार बन्छ भने नेपाली कांग्रेसको नेतृत्वमा बन्छ, नत्र बन्दै बन्दैन। यही त देखियो नि कुरा त। नेपाली कांग्रेस अरू कसैको पनि नेतृत्वमा सरकारमा जाँदैन। नेपाली कांग्रेसको नेतृत्वमा वैकल्पिक सरकार निर्माण हुनुपर्छ, किनकि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भएको कारणले नेपाली कांग्रेस वैकल्पिक सरकारको पहिलो हकदार हो, नैतिक रूपले पनि, राजनीतिक रूपले पनि, संवैधानिक रूपले पनि। त्यसैले अहिले यदि हामीले संविधानलाई ट्र्याकमा लिएर आउने हो, वैकल्पिक सरकार दिने हो भने नेपाली कांग्रेसको नेतृत्वमा नै सरकार निर्माण गर्ने सत्ता समीकरणमा अन्य राजनीतिक दलहरू पनि जाँदा उपयुक्त हुन्छ। त्यो नै राजनीतिक बाटो हो, त्यो नै संवैधानिक बाटो हो। तर जसपाको एउटा खेमा प्रधानमन्त्रीसँग हिमजिम बढाइरहेको छ। कता कता 10वटा मन्त्रालय उपसभामुखको बार्गेनिङ भएका यस्ता सूचनाहरू बाहिरिरहेका छन्। त्यो त उहाँहरूको अधिकार हो, अब यसमा के भन्ने हो। राजनीतिक आधार, नैतिकताको कुरा, इमानको कुरा बारम्बार उठाउने, फेरि विगत यिनै प्रधानमन्त्रीका विरुद्ध आन्दोलन गर्ने, फेरि त्यो आन्दोलन मतर्बको 2 महिना नबित्दै फेरि सरकारमा जान सक्ने अवस्था यदि भयो भने त्यो नैतिक होला? त्यो त जनताले मूल्याङ्कन गरिहाल्नुहुन्छ। जनताले आउने चुनाव आउँछ, आउने स्थानीय तहको चुनाव, आउने प्रदेश सभाको निर्वाचन, आउने संसदीय निर्वाचनमा जनताले मूल्याङ्कन गर्नुहुन्छ। दाउपेचको विषय चाहिँ अर्को के भनिरहेछन् भने कल्याण गुरुङज्यू, यो बेला नेपाली कांग्रेसको महाधिवेशन भदौमा पार्नै मिल्दैन। अब त्यो हदै पारे 15-20 दिन, त्योभन्दा तलमा त गर्नै मिल्दैन संवैधानिक व्यवस्था अनुसार। अब त्यो महाधिवेशनमा अर्जुन दृष्टि लगाउने, त्यहाँनिरबाट फेरि नेतृत्वमा फर्किएर सभापति आएपछि अनि मात्रै सरकारमा चाहिँ उहाँको स्वभाव र विगतमा कांग्रेसको देखिने गरेको जुन दौडधुप हुन्थ्यो, यस्तो अवस्थामा त्यो तहले कांग्रेस अगाडि बढ्छ भन्ने एक खालको तर्क गर्नेहरू पनि छन्। यो कति सत्य हो? संविधानको धारा 269 को उपधारा 4 ख अनुसार हामीले 6 महिना म्याद थपेका हौँ। 6 महिना म्याद भदौमा सकिन्छ। त्यसैले भदौभित्रमा नेपाली कांग्रेसको 14औं महाधिवेशन गर्नुपर्ने हामीलाई अनिवार्य बाध्यता छ र हामीले भदौ महिनाभित्रमा नेपाली कांग्रेसको 14औं महाधिवेशन गर्नैपर्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको नेतृत्व कसले लिने भन्ने कुरा 14औं महाधिवेशनमा आउने महाधिवेशन प्रतिनिधिज्यूहरूले तय गर्ने कुरा हो। त्यसैले अहिले भन्न सकिँदैन नेपाली कांग्रेसको 14औं महाधिवेशनको नेतृत्व कसले गर्नुहुन्छ, को विजय बन्नुहुन्छ, अहिले कसरी अनुमान गर्न सकिन्छ? त्यो महाधिवेशनलाई केन्द्रमा राख्ने, अहिले सरकारमा गइहाल्यो, यदि त्यो अग्रसरता लियो भने सभापतिलाई यही विषयलाई लिएर झन् खुल्याउने काम हुन सक्छ। त्यसकारण उहाँ संयम भएर बस्नु भएको छ। महाधिवेशन पछाडि उहाँले स्टेप चाल्नुहुन्छ, फेरि नेतृत्व आफैमा केन्द्रित गरेर। यो दाबी तर्क छ के? मैले यो चिज सोधेको। उहाँले पनि नेतृत्व दावा गर्नु स्वाभाविक हो। उहाँ वर्तमान सभापति हुनुहुन्छ। वर्तमान सभापतिले 14औं महाधिवेशनमा नेतृत्वको दावा गर्नु स्वाभाविक कुरा हो। तर नेतृत्वमा उहाँ नै विजय बन्नुहुन्छ भन्ने अहिले नै ठोकुवा गर्न त सकिँदैन नि। 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिज्यूहरूले जसलाई मतदान गरेर निर्वाचित गर्नुहुन्छ उहाँ विजय बन्नुहुन्छ, उहाँ सभापति बन्नुहुन्छ। त्यसैले अहिले नै कुनै व्यक्ति 14औं महाधिवेशनमा निर्वाचित हुन्छ या निर्वाचित हुने एकदम ग्यारेन्टी छ भनेर कसरी भन्न सकिन्छ? भन्न सकिँदैन। कांग्रेसभित्रका भातृ सङ्गठनहरू, शुभेच्छुक संस्थाहरू, क्रियाशील सदस्यहरू, उहाँले पछिल्लो समय नियुक्त गरेका कतिपय सदस्यहरू, विभागहरूमा व्यवस्था गरेको यावत विषयलाई हेर्ने हो भने सभापति देउवा एउटा तुलामा र बाँकी सबै एउटा तुलामा हुँदा पनि उहाँमाथि यो विश्लेषण कांग्रेसभित्र छ होला। उहाँको वेट बढी होला, त्यो स्वाभाविक हो। तर वेट बढी भएर मात्रै चुनाव जितिँदैन। चुनाव जित्नको निम्ति 50% प्लस 1 भोट चाहिन्छ। टोटल महाधिवेशन प्रतिनिधिको 50% प्लस 1 भोट चाहिन्छ। त्यसै 50% प्लस 1 भोट भनेको लगभग 2300-2400 भोट हो। 2300-2400 महाधिवेशन प्रतिनिधिहरूको भोट चाहिन्छ र त्यो भोट भनेको चान्चुने भोट होइन। त्यसैले अहिले नै हामीले कसैले जितिहाल्छ, कोही हारिहाल्छ भनेर भन्न सकिँदैन। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदका धेरै दावेदार हुनुहुन्छ। धेरै दावेदारहरूमध्ये मलाई लाग्छ, मेरो आफ्नो अनुमान, पहिलो चरणमा कसैले पनि चाहिँ 50% प्लस 1 भोट प्राप्त गर्न सक्ने सम्भावना म चाहिँ देख्दिनँ। त्यसैले सभापति पदको निर्वाचन दोस्रो चरणमा जान्छ कांग्रेसको। तपाईँ आफै पनि एउटा दावेदार भन्नुहुन्छ? हो, म पनि नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको दावेदार हुँ। म 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु, चुनाव लड्छु। त्यही कारण मात्रै भन्नुभएको कि म बारम्बार भनिरहेको छु। त्यसै कारणले मैले भनिरहेको छु, म देशभरि भ्रमण पनि गरिरहेको छु। देशभरिका महाधिवेशन प्रतिनिधिहरू बेला भयो त त्यो समकालीन राजनीतिकहरूसँग अलिक तपाईँको पालो आएन कि? यो तर्क पनि गर्ला नि मानिसहरूले।
पालो आएन भन्दा तपाईँले नेपाली कङ्ग्रेसको इतिहास हेर्नुभयो भने 2000 काङ्ग्रेसभित्रको कान्छो केन्द्रीय सदस्य पनि हो नि त तपाईँ, होइन? मभन्दा धेरै कान्छाहरू छन्। तपाईँलाई के अरे 2003 सालमा 33 वर्षको उमेरमा बिपी कोइराला पार्टीको कार्यवाहक सभापति हुनुभयो। त्यति बेला बुढो मानिसलाई पार्टी सभापति बनाएको भने टङ्कप्रसाद आचार्य जेलमा हुनुहुन्थ्यो। 34 वर्षको उमेरको टङ्कप्रसाद आचार्यलाई पार्टी सभापति बनाएको। 36 वर्षको उमेरमा मातृका प्रसाद कोइराला पार्टी सभापति हुनुभयो। 39 वर्षको उमेरमा बिपी कोइराला पार्टी सभापति हुनुभयो। 46 वर्षको उमेरमा बिपी कोइराला प्रधानमन्त्री हुनुभयो। 27 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराई सभामुख हुनुभयो। 44 वर्षको उमेरमा 12 सालमा सुवर्ण शमशेरले पार्टी सभापति जित्नुभयो र 40 वर्षको तपाईँलाई के अरे गणेशमान सिंह निकटतम प्रतिस्पर्धी हुनुहुन्छ, होइन? त्यो बेला तपाईँलाई लगभग 37-38 वर्षको उमेरमा कार्यवाहक सभापति हुनुभयो के अरे हाम्रो कृष्णप्रसाद भट्टराई। भन्दा लगभग त्यति बेला हेर्नु हो भने अन्डर 45 इयर्सकै मानिसहरू, अझ अन्डर 45 इयर्सकै मानिसहरू चाहिँ तपाईँलाई नेपाली कङ्ग्रेसका सभापति भएका धेरै उदाहरणहरू छ। वर्तमान सभापति उहाँ के अरे शेरबहादुर देउवा, उहाँले 10औं महाधिवेशनमा निर्वाचन लड्नुभएको। लगभग उहाँहरू 55 वर्षको हाराहारीमा त वरिष्ठ नेता रामचन्द्र पौडेल र वर्तमान सभापति आदरणीय शेरबहादुर देउवा दुवैजना सभामुख र प्रधानमन्त्री भइसक्नु भएको थियो, होइन? लगभग तपाईँलाई अन्डर 50 एजमा त उहाँहरू गृहमन्त्री भइसक्नु भएको थियो, होइन? के अरे स्थानीय विकास मन्त्री हुनुभएको थियो रामचन्द्र पौडेल। अन्त उहाँहरूले नेतृत्व गर्दा पनि उहाँहरू अन्डर 55मा त उहाँहरू चुनाव लडिसक्नु भएको थियो, पार्टी सभापतिको निर्वाचन लडिसक्नु भएको थियो, यो देशको प्रधानमन्त्री भइसक्नु भएको थियो। त्यसैले हाम्रो बेलै आएन भन्ने कुरो होइन। नेपाली कङ्ग्रेसको इतिहासलाई हेर्नु हो भने तपाईँलाई नेपाली कङ्ग्रेसमा धेरै युवा व्यक्तिहरूले युवा वयमा नेपाली कङ्ग्रेसको सभापति भएर देशको प्रधानमन्त्री भएर मुलुकको चाहिँ नेतृत्व गर्नुभएको छ, पार्टीको नेतृत्व गर्नुभएको छ। त्यसैले अहिले पनि नयाँ पुस्ताले को उसबाट मैले दावा गरिरहेको छु। दावा गर्नुभयो त्यो चाहिँ पदाधिकारीमा कुनै न कुनै रूपमा व्यवस्थापन हुन पाइयोस् भन्ने आकाङ्क्षासँग सम्बन्धित छ। त्यसो भए होइन, मैले बारम्बार भनेको छु त्यहाँ गएर यो बार्गेनिङ टुङ्गेला नि त फेरि। मैले भूपालजी बारम्बार भनेको छु, कसैले, मैले मात्र होइन, सभापति पद मात्र होइन, कुनै पनि पदको उम्मेदवारी घोषणा गर्ने व्यक्तिले आफ्नो लागि, आफ्नाको लागि र आफ्ना नातागोताहरूको राजनीतिक भविष्य सुरक्षित गर्नको लागि र बार्गेनिङको लागि कसैले पनि कुनै पनि पदको उम्मेदवारीको घोषणा गर्नु हुँदैन। मेरो उम्मेदवारी कुनै बार्गेनिङको लागि होइन। म पुनः दोहोऱ्याउँछु भूपालजी, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु। विथड्र हुन्न, उम्मेदवार हुँ। मैले पुनः दोहोऱ्याएँ, म 14औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु। एउटा विषय बताइदिनुहोस् न, वर्तमान सभापति शेरबहादुर देउवा कुन आधारमा उहाँ सभापति हुनका लागि अब चाहिँ विश्राम लिनुहोस् है भन्ने अवस्था छ त? कुनै कन्भिन्स गराउन सकिन्छ? त्यसो भए म कसैलाई पनि विश्राम लिनुहोस् भन्दैन। मेरो स्पष्ट मान्यता के, लोकतन्त्रमा कसैले विश्राम लिनु हुँदैन। उहाँ सभापति नहुनको लागि त उहाँभन्दा अर्को योग्य आउनु पर्यो कि पार्टी तपाईँले यो कारणले ध्वस्त पार्नुभयो यो समयमा तपाईँको नेतृत्वकालमा, त्यसकारण अब तपाईँ विश्राम लिनुहोस् त भन्ने होला नि पार्टी? होइन, म कसैलाई विश्राम लिनु भन्दैन। सबैजना योग्य हुनुहुन्छ, योग्यहरू बिचको प्रतिस्पर्धा हो। नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदका दावेदारहरू सबैजना योग्य हुनुहुन्छ। कोही पनि के छ भने कोही भन्दा कम हुनुहुन्न, सबैजना योग्य हुनुहुन्छ। योग्यहरू बिचको छनौट हो। योग्यहरू बिचबाट महाधिवेशन प्रतिनिधिज्यूहरूले जसलाई छनौट गर्नुहुन्छ उहाँले नेपाली कङ्ग्रेसको सभापतिमा निर्वाचित बन्नुहुन्छ, उहाँले नेपाली कङ्ग्रेसको नेतृत्व गर्नुहुन्छ। त्यसैले नेपाली कङ्ग्रेसका जति पनि सभापति पदका दावेदार हुनुहुन्छ सबै योग्य हुनुहुन्छ, सबै सुयोग्य हुनुहुन्छ, अत्यन्त दुःख गर्नुभएको हुनुहुन्छ। यदि हामीले अहिले हेऱ्यौँ भने शेरबहादुर देउवाले जुन दुःख गर्नुभयो, रामचन्द्र पौडेलले जुन दुःख गर्नुभयो, या तपाईँलाई प्रकाशमान सिंहले जुन दुःख गर्नुभयो, बिमल निधिले जुन दुःख गर्नुभयो, होइन, त्यो दुःखका इतिहासहरू हामीले हेऱ्यौँ भने तपाईँलाई के देख्छौँ भने हिजोका दिनमा जसरी उहाँहरूले दुःख जेल बस्नु हो, अब हामीले चाहेर पनि तपाईँलाई के छ भने त्यो पुस्ताका जुन नेतृत्व लामो समय जेल बस्नुभएको, लामो समय लोकतन्त्रको लागि लड्नुभएको, सङ्घर्ष गर्नुभएको व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको हामीले आदर सम्मान गर्नै पर्छ। उहाँहरूको सङ्घर्षको जगमा हामी उभिएका छौँ, उहाँहरूको योगदान, उहाँहरूको बलिदानको जगमा हामी उभिएका छौँ। त्यसले उहाँहरूप्रति मेरो सम्मान छ र सधैँभरि रहन्छ। आज मात्रै होइन, भोलि पनि रहन्छ, पर्सि पनि रहन्छ। मेरो जीवनभरि उहाँहरूप्रति सम्मान रहन्छ। तर चुनावमा म उहाँहरूसँगै प्रतिस्पर्धा गर्छु र उहाँहरू योग्य हुनुहुन्छ,
त्यसकारण उहाँहरूसँग म प्रतिस्पर्धा गर्छु। म केन्द्रीय 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु, उम्मेदवार बन्छु। महाधिवेशन चाहिँ भदौमै हुन्छ। अब भदौमै गर्नै पर्छ। संविधान त हामीले गर्नुपर्ने र हुनु फरक कुरा हो नि त। फेरि हामी कहाँ नै गर्नै पर्छ, नगरिकन उपाय छैन। काङ्ग्रेस अवैध हुन्छ फेरि कि त अब यो के अरे संविधानको धारा 269 को धारा 4 ख नै के छ भने संशोधन गर्नु पर्यो। त्यो बाहेक अरू विकल्प त म देख्दिनँ कुनै। कार्यतालिका अनुसार गर्नुपर्ने काम 10 गतेसम्म जिल्लामा कुनै न कुनै रूपमा क्रियाशीलताको इन्ट्री गराउनु भनेको कार्यदलले बनाएको थियो। त्योभित्र 70 सहितका 9 जिल्लाले त त्यो विवरण पनि पठाएनछन्। यस अगाडिको तपाईँहरूको बैठकको निर्णय सम्झिने हो भने 10 गतेसम्म विवरण नआउनेलाई महाधिवेशनमा भाग लिनै नदिनु। ती जिल्लाहरू वञ्चित हुन्छन्। अनि यस सम्बन्धमा 20 गते केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। चैत्र 20 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकले यस सम्बन्धी निर्णय गर्छ। त्यो निर्णय संशोधन हुन्छ। के गर्ने भन्ने विषयमा छलफल चलिरहेको छ। राय त के हो तपाईँहरूको एउटा न एउटा दृष्टिकोण त बनियो होला नि त। अनि यसमा मलाई के लाग्छ भने अहिले जति जिल्लाहरू केही जिल्लाहरू समायोजनको कारणले ढिलो भएको छ, केही जिल्लाहरूमा क्रियाशील सदस्यता समयमा नपुगेर ढिलो भएको छ, केही जिल्लाहरूमा वडाबाट नै क्रियाशील सदस्यताहरू जुन नवीकरण र नयाँ क्रियाशील सदस्यताहरू आउनुपर्ने हो त्यो चाहिँ समयमा नआइपुगेर ढिलो भएको छ। केही जिल्लाहरूमा चाहिँ तपाईँलाई पहिले इन्ट्री गरेको होइन, तर इन्ट्री गर्दाखेरि जुन हामीले वडा तहबाट को माइन्युट बनाएको छौँ, वडाको तहका कार्य समितिको चाहिँ निर्णयको माइन्युट, त्यसपछि गएर स्थानीय तह गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको कार्य समितिको निर्णयको माइन्युट, प्रदेश स्तरीय क्षेत्रीय समितिको निर्णयको माइन्युट, प्रतिनिधि सभा स्तरीय क्षेत्रीय समितिको चाहिँ निर्णयको माइन्युट, जिल्ला कार्य समितिको निर्णयको माइन्युट सहित राख्नु भनेर त्यो निर्णयको माइन्युट नआएको कारण लेट भएको छ। त्यसैले यदि यी विविध कारणले लेट भएका छन् भने ती लेट अबेर भएकाहरूलाई चाहिँ केही समय दिन सक्ने सम्भावना हुन्छ र चैत्र 20 गतेको केन्द्रीय कार्य समितिको बैठकले त्यो निर्णय लिन्छ। त्यो डिक्लेयर हुन्छ। हजुर, हस्। यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद भूपालजी, तपाईँलाई पनि। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङसँग नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिक जीवन र समसामयिक राजनीतिक विषय दुवैलाई केन्द्रमा राखेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।